स्क्यानरको यहाँ यसरी राख्ने यसरी राखिसकेपछि अब यो अनुसार सबभन्दा पहिला हामीले फोटोसप डेस्कटपमा जाने अनि फोटोसप यसरी ओपन गर्ने यसरी ओपन गरिसकेपछि हामी फाइलमा जाने फाइलमा गएर यहाँ इम्पोर्ट भनेर लेखेको छ यसरी इम्पोर्टमा क्लिक गरिसकेपछि यहाँनिर 3-4 अप्सन छ एउटा पीडीएफ इमेज एउटा इप्सन 3110 हामी यो इप्सन 3110 यो चाहिँ हाम्रो यहाँ देखाउने यो चाहिँ हाम्रो स्क्यान इमेज हो यसको यहाँ मोडल देखाउँछ 3110 यसरी यहाँ क्लिक गर्ने यसरी क्लिक गरिसकेपछि यसरी यहाँ स्क्यानर यसरी यहाँ क्लिक गरिसकेपछि यस्तो आउँछ हामीले यो डिजिटलमै ओके गर्ने केही नचलाउने स्क्यानिङमा यसरी क्लिक गर्ने यसरी क्लिक गरिसकेपछि हामीले एकछिन वेट गर्नुपर्छ हाम्रो स्क्यानिङ भइरहेको छ यसरी यो वेटिङ भनेको चाहिँ यसरी ओके गरेर बेला यो स्क्यान भइसक्यो यसरी स्क्यान भएर यहाँ आएको छ यो फाइल चाहिँ हाम्रो स्क्यानिङ भएर फोटोमा चाहिँ यहाँ डेस्कटपमा आइसकेको छ यसरी चाहिँ हामी यसरी फाइलमा गएर सेभ एज इमेजमा यसरी क्लिक गरिदिउँ यसरी क्लिक गरिसकेपछि यहाँ फाइल नेम भन्छ यहाँ यसलाई टाइटल फाइल नाम के यसरी लेखेँ म फाइलमा लेख्छु त्यसपछि यहाँ तलतिर यो फर्म्याट भनेको चाहिँ यो हामी चाहिँ इमेल गर्दाखेरि पीएनजी फर्म्याटमा राम्रो हुन्छ यसलाई हामी पीएनजीमा बनायौँ यसरी यहाँ क्लिक गरिसकेपछि यसलाई यसरी कता सेभ भने डेस्कटप बनाए हाम्रो अगाडि देखिन्छ म डेस्कटपमा ओके गर्छु यसलाई यसरी सेभ गरिदिउँ यसरी सेभ गर्ने अब चाहिँ हामी यहाँ स्क्यानिङ गरेको फाइल हेर्छौँ फाइल यसरी भइसकेको छ यसले चाहिँ हामी उल्टो भएको छ यसलाई यहाँनिर यसरी रोटेट गरेर यसरी रोटेट गर्छौँ हामी यसरी फाइल स्क्यानिङ भइसकेको छ अब यसलाई चाहिँ हामी इमेल गर्न सक्छौँ यसरी इमेललाई चाहिँ हामी यहाँ इमेल आइडी खोल्ने त्यसपछि खोलिसकेपछि कम्पोजमा जाने कम्पोजमा गएपछि यहाँ कता पठाउने त्यो इमेल आइडी यहाँ माथि हाल्ने त्यसपछि यहाँनिर यसरी यहाँ माउस लगेपछि अट्याच फाइल भन्छ यहाँनिर क्लिक गर्ने क्लिक गरिसकेपछि यहाँ फाइल अपलोड हुँदा केही टाइम लाग्छ वेट गर्ने त्यसपछि सेन्डमा क्लिक गरेर सेन्ड हुन्छ भयो